हेलो नमस्ते। आज म हजुरलाई अब्स्ट्र्याक्ट भनेको के हो, थेसिसमा अब्स्ट्र्याक्ट कसरी लेख्ने, थेसिसमा अब्स्ट्र्याक्टमा कति शब्दसम्म लेख्न सकिन्छ, थेसिसमा अब्स्ट्र्याक्टमा के लेख्ने र के नलेख्ने भन्ने शीर्षक लिएर आएको छ। जसले मास्टर डिग्री अथवा एमफिल वा पिएचडी गर्दै हुनुहुन्छ उहाँहरूको लागि एकदमै महत्त्वपूर्ण शीर्षक लिएर आएको छु। यदि हजुर हाम्रो यस च्यानलको नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। जो हजारौँ विद्यार्थीहरू थेसिस लेख्नको लागि कन्फ्युज भई थेसिसमै आधा बाटोमा गएर हराउने जुन समस्या देखिएको छ, त्यो समस्यालाई निराकरण गर्न अथवा त्यो समस्याबाट विद्यार्थीहरूलाई छुटकारा दिनको लागि मैले यस्ता भिडियोहरू बनाएको छु। यदि हजुर हाम्रो यस च्यानलको नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र सक्दो साथीहरूलाई सेयर पनि गर्नुहोला। थेसिसमा अब्स्ट्र्याक्ट कसरी लेख्ने? अहिले प्राय मास्टर डिग्री होस् अथवा पिएचडी होस्, एमफिल होस् अथवा कुनै पनि ट्याक्स गर्दाखेरि विद्यार्थीहरू अलमलमा परिराखेका हुन्छन्। के लेख्ने, कताबाट सुरु गर्ने भन्ने उनीहरूलाई समस्या देखिराखेको हुन्छ। अहिले प्राय मास्टर डिग्री, एमफिल र पिएचडीका विद्यार्थीहरूलाई पुरै थेसिसको काम सकिसकेपछि पनि अब्स्ट्र्याक्टमा के लेख्ने अथवा लेख्न हम्मे परेको देखिन्छ। यसो हुनुमा अब्स्ट्र्याक्ट के हो, यो कस्तो हुनुपर्ने हो र यसमा के कुरा समावेश हुनुपर्छ भनेर आवश्यक पर्ने अवधारणा स्पष्ट नभएर नै यस्तो भएको हो। उनीहरूसँग यसको अनुभव हुँदैन र मेरो उनीहरूसँग दर्शकौँको अनुभवले बताउँछ कि उनीहरू थेसिस लेखिसकेपछि पनि अब्स्ट्र्याक्टमा के लेख्न सकिन्छ अथवा के लेख्ने भन्नेमा एकदमै कन्फ्युज हुनुहुन्छ। एक त अनुसन्धान विधि पढाउने प्रोफेसरले नै यो अवधारणा उनीहरूमा स्पष्ट पारिदिनु पर्ने हो। जस्तै क्याम्पसले अथवा युनिभर्सिटीले जसले रिसर्च पढाउनुहुन्छ उहाँहरूले एकदमै स्पष्ट पारिदिनु पर्ने हो। तर हामीहरूले थेसिसका भित्रका पार्टहरू हामीले एउटा वे मात्रै बताइदिन्छौँ र प्र्याक्टिकल्ली रूपमा उनीहरूलाई सिकाउँदैनौँ। प्रयास भएर पनि विद्यार्थीले ध्यान नदिएका पनि हुन सक्छन्। तर प्रोफेसरले पढाएर अथवा सरहरूले पढाएर, लेक्चरले पढाएर विद्यार्थीले पनि त्यसमा ध्यान नदिएको पनि हुन सक्छन्। अर्को, एमफिल र पिएचडी तहमा अध्ययन गर्ने विद्यार्थीले पनि गुगलमा एउटा क्लिक हानेर पाउने सूचनाको समेत उपयोग गरेको पाइँदैन। अथवा गुगलमा गएर सर्च गरेर कस्तो कस्तो रिसर्च आर्टिकलहरू त्यहाँ छन् र आफूले लिएको आर्टिकल के हो र त्यसलाई कसरी लेखिन्छ भन्ने बारेमा उनीहरू अन्योले छन् र त्यतातिर उनीहरूको ध्यान गएको पनि देखिँदैन। खास गरी तपाईले गर्नुभएको थेसिसको काम 300 शब्दमा कसैलाई बताउनु पर्यो भने तपाईँ के कुरा समावेश गर्ने अथवा तपाईले के कुरा लेख्ने भन्ने तपाईँ आफैमै अलमल पर्नुहुन्छ ताकि यो थेसिसको बारेमा मान्छेले बुझोस्। यसो गर्दा थेसिसको उद्देश्य त पहिला बताउनै पर्ने भयो अथवा तपाईले लेखेको थेसिसको भित्र के छ, के लेख्नु भएको छ भन्ने बारे अब्स्ट्र्याक्टले देखाउनै पर्छ। अनि के कस्ता अनुसन्धानात्मक प्रश्नहरू जवाब तपाईको थेसिसले खोजेको हो त अथवा तपाईको थेसिसले कस्तो प्रश्नहरू खोजेको छ। त्यसोभए अनुसन्धानात्मक प्रश्नको सारांश पनि के हो भन्ने बारेमा तपाईले लेख्नुपर्छ। अनि कसरी गर्नुभयो अथवा तपाईका अनुसन्धान विधि र ढाँचाहरू कस्ता थिए, तपाईका रेस्पोन्डेन्ट अथवा उत्तरदाताहरू को हुन्, तपाईको कुन अनुसन्धान विधि थियो र त्यो जस्ता कुरा झनै आवश्यक हुने हुन्छ। यति भइसकेपछि पाठकलाई अब तपाईको अनुसन्धानबाट के नयाँ कुरा पत्ता लाग्यो जुन यस अघिका अनुसन्धानले त्यो रूपमा भन्न सकेका थिएनन् भन्ने कौतूहलता हुन्छ। त्यसैले आफ्नो अनुसन्धानका मुख्य फाइन्डिङको
सारांश लेख्नै पर्छ। यति भइसकेपछि तपाईको थेसिसको अब्स्ट्र्याक्ट तयार हुन्छ। अब तपाईले थेसिसमा लेख्दा कस्तो लेख्ने त कसरी लेख्ने भन्ने बारेमा तपाईलाई अझै कन्फ्युज हुन सक्छ। सुरुमा तपाईले विषय केन्द्रित यो थेसिसको मुख्य उद्देश्य के हो, उद्देश्य प्राप्त गर्नको लागि अनुसन्धानात्मक प्रश्नहरू कस्ता थिए भन्ने बारेमा हजुरले लेख्नुपर्ने हुन्छ। त्यसमा हजुरले करिब 50 शब्दमा लेख्दा अति उत्तम हुन्छ। मैले अनुसन्धान विधि यो प्रयोग गरेको छु, अथवा मेरो रेस्पोन्डेन्टहरू यी हुन्, यो क्षेत्रमा गएर मैले अनुसन्धान गरेको हो, मैले अनुसन्धानका साधनहरू यो प्रयोग गरेको थिएँ भन्ने बारेमा पनि हजुरले लेख्नुपर्ने हुन्छ। दोस्रो प्याराग्राफमा हजुरले यसको बारेमा करिब 150 शब्द लेख्नुपर्ने हुन्छ। त्यसपछि हजुरले यो अनुसन्धानबाट मेरो अनुसन्धानात्मक प्रश्नको जवाब यस्तो भएको छ, यस्तो आयो र मेरो निष्कर्ष यो पुगेको छ भनेर हजुरले लेख्नुपर्ने हुन्छ। यो भन्दा बढी थेसिसले अथवा अब्स्ट्र्याक्टले केही पनि माग्दैन। यो तीनवटा कुरालाई हजुरले एकदमै महत्त्वपूर्ण लेख्नुपर्ने हुन्छ। सुरुमा हजुरले उद्देश्यसँग सम्बन्धित प्रश्नहरू के हुन्, उद्देश्य के हो र उसले लिएको प्रश्नहरू के हुन् भन्ने बारेमा। दोस्रोमा अनुसन्धान विधिको यो प्रयोग गरेको छु र मेरो रेस्पोन्डेन्ट अथवा मेरो त्यहाँ सहभागीहरू, मैले लिएका व्यक्तिहरू यी हुन् भनेर हजुरले बताउनु पर्ने हुन्छ। त्यसपछि हजुरले अनुसन्धानको साधन कुन प्रयोग गर्नुभयो, कुन साधन प्रयोग गर्नुभएको हो, त्यो साधनको बारेमा मैले यो प्रयोग गरेँ भनेर लेख्नुपर्ने हुन्छ। त्यसपछि हजुरले अन्त्यमा मेरो अनुसन्धानदाताबाट मैले लिएका अनुसन्धानहरूले यो जवाब दिए अथवा उहाँहरूबाट मैले यस्तो प्रतिक्रिया पाएँ भन्ने बारे हजुरले लेख्नुपर्ने हुन्छ। यति लेख्न भने हजुरको अब्स्ट्र्याक्ट पुरा हुन्छ। जब अब्स्ट्र्याक्टको सारांश अथवा अब्स्ट्र्याक्ट थेसिसको सारांश हो, तर सबै कुरा सारांश चाहिँ होइन। यो सबै कुरा हजुरले लेखेको सारांशभित्र पर्दैन अथवा अब्स्ट्र्याक्टमा पर्दैन। तपाईको अब्स्ट्र्याक्ट यस्तो हुनुपर्छ ताकि त्यो पढेपछि मान्छेमा थेसिस खोजेर पढौँ भन्ने इच्छा हुनु पर्यो, अथवा तपाईको थेसिसमा तपाईले भन्न खोजेको कुरा छ वा छैन भनेर थाहा पाउन आवश्यक। माथि भनिएका कुरा पढेपछि मात्रै थाहा हुने हो। थेसिस अब्स्ट्र्याक्ट इन्टरनल अथवा इन्टरनेसनल जस्ता स्रोतमा गएर पाठकले आफ्नो विषय क्षेत्रमा कस्ता थेसिस लेखेका रहेछन् भनेर खोज्ने गर्दछ र अब्स्ट्र्याक्ट पढेर काम लाग्ने थेसिसको खोजी गर्दछ। त्यसपछि हजुरले थेसिसमा के लेख्ने र के नलेख्ने। थेसिसमा अब्स्ट्र्याक्ट लेख्दा सामान्यतया के कुरा समावेश हुनुपर्छ भन्ने कुरा त हामीले बताइसक्यो तीनवटा पोइन्टमा। त्यसपछि केही विद्यार्थीले अझै पनि कन्फ्युज हुन सक्छ हैन, उनीहरूलाई कसरी लेख्ने अझै कन्फ्युज हुन सक्छ। त्यसको लागि तपाई आफैले थेसिसको गहन काम गर्नु सक्नुपर्छ र यदि गरिसके भएपछि अनुसन्धानमा लामो समय खर्चिनु भएकोले तपाईसँग थुप्रै शैक्षिक अनुभवहरू हुन सक्छन्। त्यसैले गल्ती हुन्छ भनेर नडराउनुहोस्, गल्तीबाटै तपाईले पाठ सिक्दै जानुहुनेछ। अझ सरल किसिमले अब्स्ट्र्याक्ट लेख्ने हो भने अर्को उपाय पनि छ। अहिले हामीले सोशल साइन्सका थेसिस लेख्दा प्रत्येक च्याप्टरको समरी लेख्नुपर्ने हुन्छ। तपाईको सबै च्याप्टरको समरी एकै ठाउँमा ल्याउनुहोस् र त्यसबाट के महत्त्वपूर्ण तथ्य तान्न सकिन्छ भनेर एउटा फाइल बनाउनुहोस्, अथवा त्यसलाई सबै एकै ठाउँ राख्नुहोस् र त्यसलाई जम्मा गर्नुहोस् र त्यसलाई हेर्नुहोस् र पढ्नुहोस्। यसरी बनाएको फाइलमा तपाईको थेसिसले प्रयोग गरेको मुख्य शब्द भने नछुटाउनुहोस्, किनभने थोरै शब्दमा धेरै कुरा बोल्ने खण्ड नै अब्स्ट्र्याक्ट हो। प्रत्येक च्याप्टरको तपाईले नै लेख्नु भएको समरीबाट मुख्य अंश छानेर अलिकति रिफाइन गर्ने हो भने पनि अब्स्ट्र्याक्ट तयार पार्न सकिन्छ। तर पनि अघिल्लो पाठमा यसभन्दा अगाडि भने झैं अनुसन्धान परिप्रेक्ष्य, अनुसन्धानात्मक प्रश्न, संक्षिप्त अनुसन्धान विधि, मुख्य 2-3 वटा फाइन्डिङ र
तपाईँको निक्कल तयार पार्न तपाईँलाई पुरापुर भरोसा छ भने कहिले तपाईँ गलत हुनुहुने छैन। अथवा तपाईँमा आफूमा निष्कर्ष मैले यो पत्ता लगाएको छु, मेरो निष्कर्ष यो भन्ने तपाईँमा लाग्यो भने तपाईँ पक्कै पनि गलतमा जानुहुने छैन र तपाईँले लेखेको अथवा तपाईँले निकालेको अथवा तपाईँले जुन फाइन्डिङ अन्त्यमा लेख्नुभयो त्यो कहिले पनि गलत हुने छैन। तपाईँले पुरै थेसिस लेखिसकेर अब विश्वविद्यालय बुझाउने बेला भएपछि मात्रै अब्स्ट्र्याक्ट लेख्ने भएकाले यसलाई पास्ट टेन्समा प्रयोग गर्नुपर्छ। भोइसको हिसाबले कहीँ कतै प्यासिभ भोइस पनि प्रयोग गर्न सकिन्छ, तर पनि एक्टिभ भोइसको प्रयोग गर्नुभयो भने अझै उत्तम हुनेछ। सिम्पल तर कम्प्लेक्स सेन्टेन्स प्रयोग गर्नुहोस्। आफूले मात्रै बुझ्ने तर पाठकले नबुझ्ने जस्ता शब्दहरू प्रयोग नगर्नुहोस्, बरु एक वाक्य थपेर भए पनि स्पष्ट पार्ने प्रयास गर्नुहोस्। थीसिसकै च्याप्टरबाट सेन्टेन्स कपी पेस्ट गरेर कहिले पनि अब्स्ट्र्याक्ट नबनाउनुहोला। कुरा उही भए पनि भाषा केही फरक बनाउनुहोस्। थीसिसको अब्स्ट्र्याक्ट 300 शब्दभन्दा बढी नसोच्नुहोस् अथवा नलेख्नुहोस्। त्यसलाई लेख्नुभयो भने पाठकलाई अलि बोर लाग्न सक्छ र तपाईँले सबै थेसिसमा अब्स्ट्र्याक्टमा लेख्नुभयो भने पाठकले तपाईँको थेसिस पढ्न अथवा तपाईँको थेसिसको खासै महत्त्वपूर्ण नठान्न पनि सक्नुहुनेछ। तपाईँको अब्स्ट्र्याक्ट पढ्दा पाठकलाई कहीँ कतै अड्केको वा फलो नपुगेको वा केही कुरा नबुझे जस्तो भान नहोस्। भन्नको खातिर थेसिस बुझाउनु अघि अब्स्ट्र्याक्ट धेरै पटक आफै पढ्नुहोस् र आफूले विश्वास गरेर सहपाठी वा प्रोफेसरसँग पनि राय लिन सक्नुहुनेछ। अब्स्ट्र्याक्टमा पृष्ठभूमि एकदमै कम गर्नुहोस्। अब्स्ट्र्याक्टमा कुनै पनि लिटरेचर साइटेड नगर्नुहोस् अथवा साइटेड गरेको लिटरेचरहरू लेख्दै नलेख्नुहोस्। अब्स्ट्र्याक्टमा कुनै चित्र वा टेबल राख्नु हुँदैन। तपाईँ थेसिसको काम अन्तिम चरण हुनुहुन्छ भने एकपटक प्रयास गर्नुहोस् र आवश्यक परे तपाईँको साथीहरू या अग्रज जसले थेसिस भ्याइसक्नु भएको छ अथवा तपाईँको गाइडसँग हजुरले सल्लाह माग्नुहोस्। यदि हजुर हाम्रो यस च्यानलको नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गरिदिनु होला र हजुरलाई विस्तृतको लागि हजुरले अझै पनि हजुरको गाइड, प्रोफेसर अथवा गुगलमा गएर सर्च गरेर हजुरले अझै विस्तृत रूपमा टिप्स लिन सक्नुहुनेछ। र यो लेखलाई मैले मुख्य बेस डाक्टर मनप्रसाद वाग्लेको फेसबुक वालबाट बेस बनाई मैले यसलाई एक्सप्लेन गरेको छु। उहाँलाई हृदयदेखि नै धन्यवाद छ। र हजुरलाई मलाई लाग्छ यदि हजुरले अब्स्ट्र्याक्ट लेख्दा 300 शब्दभन्दा बढी नलेख्नुहोला। एक नम्बरमा हजुरले ध्यान दिनुपर्ने कुरा के हो भने उद्देश्य र उद्देश्य सँगसँगै लिएका प्रश्नहरू के हो त्यो प्रश्नको बारेमा निक्कल हुनुपर्छ। दोस्रोमा तपाईँको अनुसन्धान विधि के हो, अनुसन्धान विधिमा प्रयोग गर्दा त्यहाँ स्रोत अथवा साधनहरू कुन प्रयोग गर्नुभएको छ त्यो साधनलाई विशेष ध्यान दिनुहोस्। र तेस्रो नम्बरमा तपाईँका रेस्पोन्डेन्ट को हुन् र रेस्पोन्डेन्ट पत्ता लगाउनुहोस् र रेस्पोन्डेन्टले भनेको के भन्नुभएको छ, उहाँको प्रतिक्रिया कस्तो छ त्यसलाई लेख्ने प्रयास गर्नुहोस्। र यसरी लेख्नुभयो भने तपाईँको अब्स्ट्र्याक्ट एकदमै महत्त्वपूर्ण हुन्छ। र हजुरले ध्यान दिनुपर्ने कुरा के हो भने तपाईँले ब्याकग्राउन्ड अथवा इन्ट्रोडक्सनमा भएको चिजलाई त्यहाँ कपी पेस्ट नगर्नुहोस् र लिटरेचर रिभ्यू लेखिसकेपछि साइटेडहरू पनि त्यहाँ ल्याएर नराख्नुहोस् अथवा अब्स्ट्र्याक्ट एकदमै कम पृष्ठभूमि लेख्नुहोस् र लिटरेचर साइटेड नगर्नुहोस् र चित्र वा टेबल पनि नराख्नुहोस्। र यसले गर्दा हजुरको अब्स्ट्र्याक्ट एकदमै महत्त्वपूर्ण हुनेछ भन्दै आश गर्दै यदि हजुर मेरो यस च्यानलको नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्नुहोला। हस्त नमस्ते।